आत्मीय मित्र ओसो शिष्य स्वामी अरुण को अभिवादन स्वीकार गर्नुस्। हामी रमन महर्षि र उहाँका आश्रमका जनावरहरूको कुरा गर्दै छौं। रमन आश्रममा तपाईँ प्रवेश गर्नुभयो त्रिवर्णामलयमा। त्रिवर्णामलय मद्रासबाट 150 किलोमिटर टाढा छ र मद्रासबाट र तिरुपतिबाट त्यतिकै डिस्टेन्समा छ। तिरुपति जाने र मद्रास जाने व्यक्तिहरू त्रिवर्णामलय नगइकन रमन आश्रमको दर्शन नगरिकन उहाँहरूको यात्रा पुरा हुँदैन। रमन आश्रममा प्रवेश गर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ चारवटा जनावरको समाधि छ। एउटा लक्ष्मीको समाधि छ जसको परिचर्चा हामीले गरेँ। अर्को समाधि त्यहाँ छ कुकुरको समाधि छ, एउटा कुकुरको समाधि छ। त्यो कुकुर पनि कुकुरकै जोनीबाट डाइरेक्ट निर्वाण प्राप्त गरे, जसको नाम थियो ज्याकी। अर्को त्यहाँ अलि अगाडि बढ्नुभयो भने तपाईँले एउटा कागको समाधि पाउनुहुन्छ। त्यो कागको समाधिको नजिकै एउटा फेरि मृगको समाधि छ। मृगको समाधि, कागको समाधि, ज्याकी डगको समाधि र लक्ष्मी गाईको समाधि, यो चारवटा समाधि तपाईँ देख्नुहुन्छ। यो चारै जनावर रमणको प्रेमले त्यहाँ डाइरेक्ट निर्वाण प्राप्त गरे, मनुष्य जोनीमा नआइकन जनावर जोनीबाटै निर्वाण प्राप्त गरे। यसमा हामीले लक्ष्मीको बारेमा विगत सप्ताह कुरा गरेँ। लक्ष्मी एउटा बडो पिकुलियर बिहेभियर गर्ने गाई थिए, मनुष्य जस्तै व्यवहार गर्थे। र त्यहाँ आश्रममा भएका अरू जनावरहरूको पनि व्यवहार जुन थियो रमण आश्रममा, त्यो बडो आश्चर्य लाग्दै थियो। अब एउटा कुकुरको हामी कुरा गरौँ, जो रमण आश्रममा बडो प्रसिद्ध भए। करुपन त्यसको नाम थियो, करुपन। करुपन कुकुर रमण आश्रममा बडो तपस्वी जस्तो व्यवहार गर्थ्यो। त्यो रमण जब माथि विरूपेक्ष केभमा बस्नुहुन्थ्यो त्यही बेला आएको हो त्यो, र त्यो रु झाडहरूको पछाडि लुकेर बस्थ्यो र बडो एकान्त प्रिय थियो। कहिले मान्छेको गाडी आउँथेन र उसको लागि रमणले खाना चाहिँ त्यो झाड जङ्गलको नजिकमा राखिदिनुहुन्थ्यो। उसले आफ्नो खाना खान्थ्यो र अदृश्यमै बस्थ्यो। एक दिन रमण जब बिहान डुल्न जान गइराख्नु भएको थियो ग्रुपमै, अचानक त्यो उसबाट निस्किएर आए जङ्गलबाट र रमनको नजिक आएपछि, रमनको नजिक आएर उसले पुच्छर हराउन थाल्यो। कुनै कसरी उसले चिनेछ कि रमन महर्षि उहाँ नै हुनुहुन्छ। र त्यस दिनदेखि ऊ आश्रम छोडेर गएन, आश्रममै बस्थ्यो। र उसको व्यवहार जुन थियो त्यो मनुष्य जस्तो व्यवहार थियो। कसैले हप्काइदियो भने खाना नखाने, कसैले प्रेमले दियो भने खाने, एक छाक खान्थ्यो र बाँकी समय गुफामा रमण जहाँ बस्नुहुन्थ्यो त्यसकै नजिक अर्को गुफामा बसेर मान्छे जस्तै तपस्या गर्थ्यो। मौन बस्थ्यो, एक्लै बस्थ्यो र तपस्या गर्थ्यो र एक छाक खान्थ्यो, ठिक टाइममा आएर खान्थ्यो। त्यो परमात्मालाई चढाएको जुन प्रसाद हो आश्रममा, जो अरू साधुहरूले खान्थे, त्यस्तै त्यो करुपनको लागि पनि त्यो प्रसाद रमणले भन्नुहुन्थ्यो कि उसको लागि पनि मान्छे जस्तै पस्क, र उसको लागि चाहिँ मान्छे जस्तै प्रसाद पस्किन्थ्यो र ऊ त्यही लाइनमा बसेर जसरी साधुहरू खान्थे त्यसरी नै प्रसाद पाउँथ्यो। र प्रसाद पाएर फेरि आफ्नो साधुहरू पनि आफ्नो तपस्यामा लाग्थे, भिक्षाटनमा लाग्थे, ऊ पनि आफ्नो गुफामा गएर चाहिँ तपस्यामा लाग्थ्यो। यस्तो उसको व्यवहार थियो। ऊ कहिले पनि उसले कसै कोही भिजिटर आयो भने त्यसमाथि भुक्ने, नयाँ मान्छे देखेर तर्साउने, यसको कहिले पनि उसको व्यवहार भएन। जसको पनि नजिक जाने र नजिक गएपछि प्रेम गर्ने, त्यसको काखमा बसिदिने र त्योसँग प्रेम पाउने, यो अद्भुतै व्यवहार गर्थ्यो त्यसले। एक दिन कस्तो हो भने एकजना ब्राह्मण नजिकमै बस्नुहुन्थ्यो, बेल ट्री थियो त्यहाँ, बेल ट्रीको निर्णय एकजना ब्राह्मण बस्नुहुन्थ्यो। र उहाँहरूको ट्रेडिसनल धारणा कस्तो थियो भने कुकुरले छोयो भने नराम्रो हुन्छ र कुकुर नजिक आएको पनि उहाँ मन पराउनुहुन्थेन। र रमन महर्षिको एक शिष्य त्योमा साधुलाई भेट्न जानुभयो, त्यो सँगैसँगै करुपन पनि गयो। र करुपन त मनुष्य मनुष्यको बिचमा विभेद गर्थेन, जो मान्छे देखे पनि रमन आश्रममा आएकै मान्छे ठानेर उसको काख खान्थ्यो, नजिक जान्थ्यो, पुछड हलाउँथ्यो, प्रेम दिन्थ्यो र प्रेम खोज्थ्यो पनि। त त्यो बाहुनले चाहिँ बाहुन बाजेले त कुकुर नजिक आएको मन पराउनु भएन, उहाँले जोडले हप्काउनु भयो त्यो कुकुरलाई। र त्यो आश्रममा जो भक्तले उसलाई लिएर गएको थियो त्यो पनि रोक्नलाई उहाँसँग एउटा सानो स्टिक थियो, त्यो स्टिकले त्यो करुपनलाई यसो
बिस्तारै हिर्काए जस्तो गर्नुभयो कि त्यो बाहुन बाजेको नजिक नजाऊ भनेर. त्यति अपमान त्यो कुकुरले सहन सकेन. त्यति अपमान गरेको बापत त्यही दिन त्यो त्यहाँबाट छोडेर गएपछि आश्रम छोडेर गयो र पछि फेरि कहिले फर्केर आएन. माने ह्युमन बिहेभियरले पनि यति सेन्सिटिभ बिहेभियर गर्दैन जति बिहेभियर त्यो कुकुरले गर्यो. र त्यो छोडेर गएपछि रमणले धेरै खोज्न लगाउनु भयो त्यसलाई कि कहाँ गयो त्यो खोज. धेरै दिन रमण रुनु भयो त्यसको लागि त त्यो त्यो त्यति अपमान त्यो करुपनले कहिल्यै सहेन र फेरि फर्केर आश्रममा आएन. त्यस्तै एउटा सानो कुकुर थियो रमण आश्रममा. अब त्यसको व्यवहार पनि त्यस्तै थियो. एक दिन के भएछ भने त्यो अलि चञ्चल थिए, यताउता उफ्रिन्थे, दौड्थे. अनि एकजना आश्रमको इनमेटले त्यसलाई चाहिँ बेसरी हप्काइदिएछ, गाली गर्दैछ. रमनले भन्नुहुन्थ्यो कि हरेक जनावरसँग मान्छे जस्तो व्यवहार गर्नु, कसैलाई चाहिँ अनादर नगर्नु. यो कुन जोनीबाट के कारणले यहाँ आएको तिमीहरूलाई थाहा छैन. यिनीहरू पनि मुक्ति लाभको लागि म मेरो नजिक आएको छ. यिनीहरू पनि उच्च चेतनाकै जनावरहरू हुन् भनेर रमन धेरै गाली गर्नुहुन्थ्यो. तँ पनि शिष्य त शिष्यै हुन्छ. एकजना शिष्यले त्यो सानो कुकुरनीले अलि चञ्चलता धेरै गइराखे हुनाले बेसरी हप्काइदिएछ. अब बेसरी हप्काइदिएपछि त्यो कुकुरनीले आएर आँखाबाट आँसु निकाले, रोए, कराएर रोयो. र त्यहाँ एउटा ट्याङ्क छ नजिकमा, पानीको ट्याङ्क. त्यो त्यो ट्याङ्कतिर गई र पछि आश्रमको मान्छेले के देख्यो भने त्यो ट्याङ्कमा डुबेर त्यसले सुसाइड गरिदियो. अब हेर्नुहोस् एउटा कुकुरको आत्मप्रतिष्ठा कस्तो. अलिकति गाली गरे हुनाले त्यसले चाहिँ जिउनै स्वीकार गरेन. त्यो ट्याङ्कमा गएर डुबेर उसले सुसाइड गरिदियो. यस्तो पिक्युलियर व्यवहार रमण आश्रममा जनावरहरूको थियो. बडो पिक्युलियर व्यवहार. त्यो कुकुरनी मरेपछि अर्को एउटा कुकुरनी आई, कमला भन्ने, रमण आश्रममा. र त्यो कमला पनि अझै व्यवहार गर्थे. कमलाको पनि व्यवहार कस्तो थियो भने रमणसँग डाइरेक्ट अट्याच थियो. रमणको कुरा मान्थे र आश्रममा कोही आउनुभयो भने रमणले कमलालाई बोलाउनुहुन्थ्यो. त्यो बेला आश्रम माइट पनि धेरै थिएन र भन्नुहुन्थ्यो कि उहाँलाई पुरा आश्रम घुमाऊ. अनि उसले गएर जहाँ जहाँ भन्नुहुन्थ्यो रमणले कि यो अरुणाचल पर्वत पुरा घुमाऊ, त्यो केभ पनि देखाऊ, त्यो ट्याङ्क पनि देखाऊ, जहाँ जहाँ भन्नुहुन्थ्यो त्यति त्यति ठाउँ लगेर भिजिटरलाई देखाएर घुमाएर उसले ल्याउँथ्यो. जुन ठाउँ रमणले भन्नुहुन्थ्यो नि त्यो ठाउँ लग थिएन. अब यस्तो सेन्सिटिभ व्यवहार गर्थ्यो जो कमलाले. र त्यस्तै जो कुकुर इन्लाइटेन्ड भए, जो रमण महर्षिको सान्निध्यमा इन्लाइटेन्ड भए, जसको समाधि रमा आश्रममा बनाएको छ, त्यो पनि बडो उच्च चेतनाको कुकुर थियो. अब यस्तो जनावरहरू रमण महर्षिका आउँथ्यो र रमण मोहनमा बस्या हुनाले उहाँको एनिमल किङ्डमसँग डाइरेक्ट संवाद हुन्थ्यो. जहाँ रमण बस्नुहुन्थ्यो अहिले पनि त्यहाँ धेरै बाँदर छन् त्यो अरुणाचल पर्वतमा. र त्यहाँ ठुलो ठुलो दुई ग्रुपका बाँदरमा कहिलेकाहीँ झगडा हुन्थ्यो र यिनीहरू आपसमा धेरै लड्थे. र लडेपछि रमणले गएर चाहिँ बिचमा लडा छोडाउनुहुन्थ्यो, लडाइँ छोडाउनुहुन्थ्यो. अनि दुइटै ग्रुप चाहिँ रमणसँग एकदम मान्ने, रमणलाई एकदमै आदर गर्ने. अनि दुइटैले आफ्नो आफ्नो शिकायत रमणको नजिक राख्थ्यो कि यसले मलाई यस्तो गर्यो, यसले मलाई टोक्यो, यसले मलाई मार्यो. अनि रमणले दुइटै ग्रुपको आवाज सुन्नुहुन्थ्यो. अनि रमणले जसको गल्ती हुन्छ त्यसलाई गाली गर्नुहुन्थ्यो. यसमा यसपालि चाहिँ यो ग्रुपको गल्ती छ भनेर उसलाई गाली गरेको. जुन ग्रुपलाई गाली गर्नुहुन्थ्यो त्यसले चाहिँ एकदम झुकेर गल्ती मानेर मुटु निहारेर लाज माने जस्तो गरेर फुसुक्क भएर जान्थ्यो फर्केर. अनि अर्को ग्रुप चाहिँ फर्केर एकदम जित्दै जितेँ भनेर नाच्दै कुद्दै रमणको चारित्र नाच्दै तपाईँले न्याय गर्नुभयो भनेर जान्थ्यो. यसरी रमण चाहिँ जज हुनुहुन्थ्यो, त्यो जनावरहरूको पनि जज हुनुहुन्थ्यो. जनावरहरूको बिचमा झाडा भयो भने पनि रमणले त्यो झाडा सल्टाउनु पर्ने र उहाँको कुरा मान्ने, जनावरहरूले पनि अति आदर गर्ने. अब त्यहाँ एउटा ऊ थियो, लेपर्ड थियो, त्यो आउँथ्यो, चिता आउँथ्यो र रमणले त्यसलाई मिस्रीहरू, यस्तो आश्रममा भएका छुवाराहरू केही खानेकुरा थियो भने त्यसलाई दिनुहुन्थ्यो, खान्थ्यो. र कहिलेकाहीँ चाहिँ त्यो भिजिटरहरू भएको बेला आइदियो होला रमणले गाली गर्नुहुन्थ्यो, अहिले आउने हो यहाँ जो आउने दर्शकहरू आउँछन् उनीहरू त सब डराउँछ तिम्रो कारणले.
भनेपछि गाली गरेपछि फेरि जंगलमा हराइहाल्थ्यो र रमनले उसलाई जस्तो इन्स्ट्रक्सन दिनुभएको थियो कि भिजिटर नभएको लामा हो अनि रमन जब एक्लै हुनुहुन्थ्यो त्यो बेला मात्रै धेरै आउँथे र जब रमनको नजिक कोही मान्छे हुन्थ्यो मलाई देखेर डराउँछ भनेर त्यो रमनको नजिक आउँथेन यसरी एनिमल किङ्डमले पनि उहाँलाई रेस्पोन्स गर्थ्यो त्यस्तै जुन कागको रमन आश्रममा समाधि छ त्यसको पनि अजीब कथा छ त्यो काग पनि रमन आश्रममा आएर घुम्थे रमन आश्रममा रमणको दर्शन गर्न आउँथ्यो बस्थे त्यहाँ एउटा इनार छ त्यो जुन दिन त्यो कागको अन्तिम दिन थियो त्यो इनारको नजिकमा आएर त्यो बसिराखेको थियो एकदम बिरामी भएर उसको अन्तकाल आएको थियो अनि कसैले धपाउन चाहे पनि ऊ भागेन अनि रमन आउनुभयो रमन आएपछि रमनको नजिक आयो रमनले उसलाई हातमा उठाउनु भयो रमनले थाहा पाउनुभयो कि यसको त अन्तकाल छ अनि धेरै बेरसम्म आफ्नो हातमा लिएर माया गर्नुभयो रमनले अनि गङ्गाजल मगाउनु भयो रमनले कमण्डलबाट आफ्नो जल मगाएर उसको मुखमा दुई थोपो गङ्गाजल राखिदिएर अब तिमी शान्तिपूर्वक मर तिम्रो अन्तकाल आयो अब चिन्ता नगर शरीरलाई तिमीले विसर्जित गर बोधपूर्वक विसर्जित गर तिम्रो अर्को जन्म नहोस् भनेर कागलाई त्यस्तो इन्स्ट्रक्सन दिएपछि बडो बोधपूर्वक त्यो कागले शरीर छोडे रमनको काखमा र त्यस कारणले रमनले भन्नुभयो कि यो काग जोनीबाटै मुक्त भए अब यसलाई चाहिँ अर्को जन्म लिनु पर्दैन र त्यस कारण रमनको त्यहाँ रमन आश्रममा समाधि बनाएको छ त्यो कुकुरको त्यो कागको त्यो मृगको जो इन्लाइटेन भए अब यस्तो जनावरहरूको बिहेभियर रमन आश्रममा देख्न पाइन्छ बडा आश्चर्य लाग्दो हो उनीहरू पनि मान्छेको सम्वेग मान्छेको प्रेम बुझ्दो रहेछन् र त्यही दृष्टिकोणले हामी पनि तपोवन आश्रम बिच जङ्गलमा बनाएको छौँ र 12-13 वर्षदेखि हामी बसिरहेको छौँ चारैतिर यहाँ जनावरै जनावर छ बाघ पनि छ बदेल छ भालु छ सर्प छ्यापछ्यापै सर्प छ त हामीले आउन साथै मैले नियम के गरेका थिएँ भने यहाँ कसै जनावरलाई कोही मार्न पाउँदैन सर्पलाई कसैलाई पनि मार्न पाइँदैन र यिनीहरूले पनि हामीलाई दुःख दिँदैन हामीले पनि यसलाई दुःख नदिउँ अब यहाँ छ्यापछ्यापै सर्प छ न बर्खाको टाइममा कोठामा पनि निस्किन्छ कहिले रेकर्डिङ रुममा निस्किन्छ कहिले किचनमा निस्किन्छ सर्प तर आज हामी 13 वर्ष भइसक्यो र बिखालु सर्पहरू छ यहाँ तर कसैलाई चाहिँ त्यो सर्पले दुःख दिएको छैन कसैलाई तर्साएको छैन बाघ छन् बेलुकै नै हामी देख्छौँ बाघ कहिलेकाहीँ सुरुमा त दिउँसै देखिन्थ्यो पानी ट्याङ्कीमा बसिराखेका हुन्थ्यो कहिले चाहिँ राति हामी आवाज सुन्छौँ नजिकमा अहिले पनि हिजो अस्ति नै बेलुका हाम्रो इन्मेटहरूले देख्नुभयो बाघ त आजसम्म त्यो बाघले कसैलाई दुःख दिएको रेकर्ड छैन गाउँमा गएर यहाँबाट जङ्गलबाट गाउँमा गएर गाउँमा बरु दुःख दिन्छ उसले तर हामी बिच जङ्गलमा बसिराखेका छौँ हामीलाई कहिले दुःख दिएको अहिलेसम्म रेकर्ड छैन गाउँमा गएर गाउँको कुकुर खाइदिन्छ गाउँमा चाहिँ गाईलाई दुःख दिन्छ तर जङ्गलमा हामी बसिरहेको छौँ हामीलाई कहिले तर्साएको छैन दुःख दिएको छैन यसरी हामी के देख्छौँ भने हामी प्रेमपूर्ण बस्न सकेँ र हामी प्रेम गर्न सक्यौँ भने हाम्रो प्रेमको रेस्पोन्स एनिमल किङ्डमले पनि गर्दो रहेछ र रमन महर्षिको जीवन यसको चाहिँ एउटा जीवन्त उदाहरण हो यो काग तिहार यो चाहिँ कुकुर तिहारको नजिक को यो समयमा जनावरहरूप्रतिको यो परिचर्चा सान्दर्भिक भएको हुनाले मैले चर्चा गरेँ सायद तपाईँले मनाउनु भयो होला तपाईँको तिहार मङ्गलमय होस् यो मङ्गल कामना गर्दै आज यहीँ बिदा लिन्छु।